अब अर्को हेरौँ है. ओके, अर्को चाहिँ हामीलाई के दिएको छ भन्दाखेरि 11 नम्बर होइन, 11 को ए होइन. इलेभेन मिस्टर रिजाल अर्न्स रुपिज 12,000 इन अ मन्थ. हि स्पेन्स 3/4 part of his earning to run his family. Yes, sir. And how much money does he spend to run his family? How much does he save in a month? यो छ क्वेसन है. अब यहाँनिर के भनेको छ त, यति रुपियाँ कमाउने एक महिनामा. He spends 3/4 part of his earning टु रन हिज फ्यामिली. पहिला सुरुमा जस्तो चारवटा भाग छन् रे, चारवटा भागको कति भाग चाहिँ उसले खर्च गर्ने रहेछ त फ्यामिली रन गर्नको लागि. यो चारवटा भाग भनेको चाहिँ कति भनेको छ, 12,000 भनेको छ होइन. यसको तिन भाग चाहिँ उसले केमा खर्च गर्छ त, यसको तिन भाग चाहिँ उसले यति भाग चाहिँ फ्यामिली रन गर्नको लागि भने पछाडि यसको लागि हामीले के गर्नु पऱ्यो त, जस्तो क्वेसनले नै भनेको छ, गिभन ही स्पेन्स 3/4 पार्ट अफ हिज अर्निङ टु रन हिज फ्यामिली है. अब हेर्नुहोस् है, यसैलाई म मिलाएर देखाउँछु है. That is 3/4 भनेको जस्ताको तस्तै, नम्बरलाई जस्ताको तस्तै, पार्ट भनेको फ्रेक्सनमा देखाएको भयो गइहाल्यो. अफ भनेको के हुन्छ, अफ मात्र भनेको छ भने यसले हामीलाई मल्टिप्लिकेसन दिन्छ. हिज अर्निङ भनेको कति भनेको छ क्वेसनले, 12,000 भने पछाडि 12,000, अनि टु रन हिज फ्यामिली भनेको त यसलाई हामीले म्याथमेटिकल्ली देखाउन सकिँदैन. यही भयो. अब यो भनेको कति भयो त, 4. कति रहेछ एन्सर, that is 9,000 to run his family hai. Now aba usko saving bhaneko ke huncha, saving bhaneko chai sadhai income minus expenditure bhaneko kharcha hai. Expenditure bhanchi kati bhayo, income usko 12,000 ho, expenditure bhakkar hamile nikaleko 9,000 ho, bhaneko kati bhayo, 3,000 is our requirement hai. ल अर्को क्वेसनमा जाउँ. अर्को क्वेसन छ हाम्रो क्वेसन नम्बर बी, यसैको 11 बीमा है. मदर अर्न्स रुपिज 15,000 इन अ मन्थ. सी स्पेन्स 1/4 पार्ट अफ her earning on food and 2/5 part on the education of her children. How much does she spend on food? फर्स्ट क्वेसन यो छ. के भनेको छ,
यहाँनिर मदर अर्न्स अर्न्स 15,000 है, जसमा सी स्पेन्ड्स 1/4 पार्ट अन अफ अर्निङ अन हर फुड. सी स्पेन्स कति भनेको छ, 1/4 पार्ट अफ हर अर्निङ अन फुड. ल भने पछाडि यसलाई म्याथमेटिकल्ली देखाउँदा के हुन्छ, 1/4 पार्ट भनेको फ्र्याक्सनमा देखाएको भयो, अफ भनेको के हो टाइम्स, अनि हर अर्निङ कति छ 15,000 छ अन फुड है. अब हेर्नुहोस् त यो भनेको के भयो, यो भनेको चाहिँ जस्तो यसलाई तपाईँहरूले कसरी गर्न सक्नुहुन्छ, 1/4 टाइम्स फ्याक्टरवाला कुरा मैले तपाईँहरूलाई भनेको थिएँ नि, 150 टाइम्स 100 भनेको त के हो 25 टाइम्स 4 पनि हो नि त होइन, मैले त्यसरी नै लेखेँ है, 25 टाइम्स 4 अनि केमा अन फुड. अब यो र यो गयो के भयो, के बाँकी रह्यो त 15 टाइम्स 25 जस्तो बाँकी रह्यो, पछाडि जिरो थपाउँला है, 25 5 times 2 10 12 0 425 0 1 4 405 हुन्छ कि जस्तो लाग्छ, यसरी 7 मात्र भयो, अनि 375 है, द्याट इज 3750 अन फुड. त्यस पछाडि अर्को क्वेसन हामीलाई के सोधेको छ, अर्को क्वेसन हामीलाई सोधेको छ हाउ मच डज सी स्पेन्ड अन एजुकेसन, हाउ मच डज सी स्पेन्ड अन फुड, फुडको लागि उसले कति खर्च गर्छ भनेर सोधेको छ, त्यसको फुड होइन एजुकेसन हो, एजुकेसन है, यसको लागि हामीले के गर्ने भन्यौँ त, हियर यहाँनिर क्वेसनले भनेअनुसार सी स्पेन्स कति भनेको छ, 2/5 पार्ट अन एजुकेसन, 2/5 पार्ट अन एजुकेसन अफ हर अर्निङ है, अफ हर अर्निङ अन एजुकेसन अर सी स्पेन्स 2/5 भनेको के भयो, यसैलाई हामीले द्याट इज 2/5 पार्ट अफ भनेको टाइम्स हर अर्निङ, हर अर्निङ भनेको कति छ 15,000 अन एजुकेसन भनेको चाहिँ के हुने भयो त, द्याट इज 5 times 3,000 इज 15,000 भनेपछि 6,000 अन एजुकेसन है, यो भयो. अनि त्यस पछाडि अर्को के भनेको छ, वाट इज अ टोटल एक्सपेन्डिचर इन अ मन्थ, वाट इज हर टोटल एक्सपेन्डिचर इन अ मन्थ. अब यसको लागि हामीले के गर्छौँ त, टोटल एक्सपेन्डिचर भनेको के केमा खर्च भएको छ, टोटल एक्सपेन्डिचर भनेको एउटा फुडमा अनि अर्को एजुकेसनमा, फुडमा कति 3750 प्लस 6000 भनेको 9750 चाहिँ टोटल एक्सपेन्डिचर रहेछ. अनि त्यस पछाडि अर्को क्वेसन के छ, हाउ मच डज सी सेभ इन अ मन्थ, हाउ मच डज सी सेभ इन अ मन्थ, एक मन्थमा कति सेभ गर्छ भनेर भनेको छ. यसको लागि हामीले के गर्छौँ त, यसको लागि टोटल सेभिङ, सेभिङ भनेको के हुन्छ सधैँ, सेभिङ भनेको इन्कम माइनस एक्सपेन्डिचर भनेको टोटल एक्सपेन्डिचर है, यो भनेको कति आउँछ त, इन्कम हाम्रो 15,000 छ माइनस 9,750 भने पछाडि 250 र 5,250 इज आवर रिक्वायर्ड एन्सर है. ल अब अर्को क्वेसनमा जाउँ, अर्को क्वेसन के छ, नम्बर सीमा द डिस्टेन्स फ्रम धनगढी टु महेन्द्रनगर इज
Mahendranagar is 60 kilometer. Mr. Gupta traveled 1/3 part of the distance by motorbike. Distance by motorbike 3/5 part of the distance by taxi, and the remaining distance he walked. How many kilometers did he walk? भनेर भनेको छ है. अब यसको लागि जस्तो क्वेसनले भन्न खोजेको कुरालाई बुझौँ. धनगढीदेखि कहाँ जाँदै हो? महेन्द्रनगर है. र धनगढीदेखि महेन्द्रनगर ल यो भयो है. धनगढीदेखि महेन्द्रनगरको हाइवे यो भयो बाटोलाई मानिलिउँ. अब यसमा चाहिँ 1/3 part भनेको जस्तो यति यति जति पर्छ होला. यति डिस्टेन्स चाहिँ उसले केमा ट्राभल गर्यो त, यति डिस्टेन्स चाहिँ उसले मोटरबाइकमा ट्राभल गर्यो. अनि 3/5 part भनेको चाहिँ जस्तो 5 भाग बनाउनु पऱ्यो, 5 भागको 3 भाग होइन त. भनेपछि यति यति जस्तो आउँछ है. यति यति जस्तो चाहिँ उसले केमा ट्राभल गर्यो त, यति जति चाहिँ उसले ट्याक्सीमा ट्राभल गर्यो, र बाँकी भनेको यति पार्ट चाहिँ उसले केमा के गर्यो त, हिँडेर आयो है. यति पार्ट चाहिँ हिँड्यो भने उसले कति हिँड्यो भन्ने कुरा निकाल्नु छ. र यो टोटल डिस्टेन्स भनेको 60 किलोमिटर छ. अब हामीले कसरी निकाल्ने भन्दाखेरि, टोटल डिस्टेन्स 60 किलोमिटर हो भने यो भनेको 1/3 हो, यो भनेको 3/5 हो. पहिला सुरुमा 1/3 र 3/5 हामीले के गर्नुपर्ने हुन्छ त, जोड्नुपर्ने हुन्छ है. अनि त्यस पछाडि यो पुरै डिस्टेन्सबाट यति घटायौँ भने हामीले एन्सर निकाल्न सक्छौँ. र जोड्दाखेरि तपाईँहरूले कसरी जोड्ने, फ्र्याक्सनकै एडिसन गर्छु म भनेर भन्नुहुन्छ भने त्यो पनि पाइन्छ. फ्र्याक्सनको एडिसन गरेर त्यसलाई अनि गर्न पनि सकिन्छ. होइन म छुट्टा छुट्टै निकाल्छु भनेर भन्नुहुन्छ भने त्यो पनि पाइन्छ. जस्तो म तपाईँहरूलाई देखाउँछु, एकातिर चाहिँ हामी फ्र्याक्सनलाई नै पहिला जोडेर अनि गरौँ, एकातिर चाहिँ हामी के गरौँ त, पहिला डिस्टेन्स निकालौँ अनि त्यसलाई जोडौँ है. जस्तो डिस्टेन्स he traveled by motorbike भनेको कति भनेको छ क्वेशनले, 1/3 part of 60 किलोमिटर भनेको टोटल डिस्टेन्स भनेको कति हो त, 20 किलोमिटर्स है. यो तपाईँहरूले क्यालकुलेट गर्नु होला कसरी आयो भनेर, 3 × 20 गरेर आएको है. अनि डिस्टेन्स he traveled by ट्याक्सी भनेको कति भयो त, यो भनेको चाहिँ 3/5 part भनेको फ्र्याक्सनमै आयो, अफ टोटल डिस्टेन्स 60 किलोमिटर्स, 12 भनेको 36 किलोमिटर्स भने टोटल डिस्टेन्स होइन, डिस्टेन्स हि ट्राभल्ड भनौँ है, डिस्टेन्स traveled on foot अथवा distance he walked भनौँ डाइरेक्टली, डिस्टेन्स हि वाक्ड भनेको चाहिँ के हुने भयो त, यो भनेको टोटल डिस्टेन्समा हामीले के घटाउन सकिन्छ त, डिस्टेन्स यसलाई के भनौँ, के भेहिकल युज गरेको भनौँ, where he used भनेको के हुने भयो त, टोटल डिस्टेन्स 60 किलोमिटर्स भयो. अनि अब भेहिकल भनेको मोटरबाइक र ट्याक्सी दुवै भेहिकलमा पऱ्यो, दुवैलाई जोड्नु पऱ्यो, कार भन्दा पनि ट्याक्सी है. अब यो भनेको के भयो, 60 किलोमिटर्स माइनस मोटरबाइक युज गरेर उसले कति ट्राभल गर्यो,
20 plus 36 भनेको कति भयो 60 किलोमीटर्स माइनस 56 किलोमीटर्स भनेको कति हो 4 किलोमीटर्स एउटा तरिका यो भयो अर्को तरिका चाहिँ के गर्न सकिन्छ डिस्टेंस ही युज्ड व्हीकल इक्वल टू के छ इक्वल टू 1/3 पार्ट अफ टोटल डिस्टेंस प्लस 3/5 पार्ट अफ टोटल डिस्टेंस भनेको के भयो 1/3 प्लस 3/5 है भनेको कति हो त यो अनलाइक फ्र्याक्सन भएको हुनाले पहिला लाइक फ्र्याक्सन 3 टाइम्स 5 टाइम्स 5 प्लस 3 टाइम्स 3 बाई 5 टाइम्स 3 भनेको 5 प्लस 3 15 15 कति आयो 8/15 अब 8/15 चाहिँ उसले केमा ट्राभल गरेको रहेछ 8/15 चाहिँ उसले यहाँ 9 हुन्छ है 9 भने पछाडि त्यो कति आयो 5 प्लस 9 14 आयो 14 आयो 14 यति चाहिँ उसले के गरेको रहेछ भेहिकल युज गरेको रहेछ के को अफ टोटल पार्ट है यहाँनिर पछाडि थप्न सकिन्छ टोटल डिस्टेन्सको यति चाहिँ उसले भेहिकल युज गरेको रहेछ अफ टोटल डिस्टेन्स भनेको के हो 14/15 टाइम्स 60 किलोमिटर्स भनेको 15 टाइम्स 4 इज 56 किलोमिटर्स भनेको के भयो त देयरफोर डिस्टेन्स ही वाक्ड इक्वल टु इक्वल टु कति भयो टोटल डिस्टेन्स माइनस डिस्टेन्स ही युज व्हीकल भनेको के भयो त 60 किलोमिटर्स माइनस 56 किलोमिटर्स भनेको कति हो 4 किलोमिटर्स अझै अर्को तरिका तपाईँहरूले यसमा के पनि गर्न सक्नुहुन्छ 1/3 मोटर बाइक युज गरेको यो चाहिँ ट्याक्सी युज गरेको चाहिँ 3/5 भनेको पनि यसरी पनि 1/14/15 निकालेर यो भनेको 1/15 भयo हैन 1/15 चाहिँ उसले टोटलको 1/15 वाक गरेको रहेछ यसलाई टाइम 60 गरेर 4 यसरी पनि 4 निकाल्न सक्नुहुन्छ जसरी गर्दा पनि हुन्छ है कुरा एउटै नै हो र यो सँगसँगै हामीले मल्टिप्लिकेसन डिभिजन भन्ने टपिक चाहिँ सकाएको छौँ अब हामी जान्छौँ सिम्प्लिफिकेसन अफ फ्र्याक्सन्समा सिम्प्लिफिकेसन अफ फ्र्याक्सन्स पढौँ है त यसमा केही छैन हामीले चाहिँ बदमास रुल युज गर्नुपर्छ भन्ने कुराहरू मात्र छ यसको हामी डाइरेक्ट एक्सर्साइजमा जान सक्छौँ किन भन्दा हामीले अपरेसनको कुरा चाहिँ भर्खरै नै पढेर सकाइ नै सकेको छौँ है ल जाउँ हामी हाम्रो फर्स्ट क्वेसनमा के भनेको छ भन्दाखेरि क्वेसन नम्बर ए 1/2 प्लस 3/4 टाइम्स 2/3 भनेको के हुन्छ त पहिला सुरुमा यहाँनिर हामीले मल्टिप्लिकेसनको काम गर्छौँ मल्टिप्लिकेसनको काम गर्दाखेरि तपाईँहरूले देख्न सक्नुहुन्छ 2 × 2 इज 4 3 × 3 गयो के बाँकी रह्यो 1/2 प्लस 1/2 भनेको के हुन्छ 1/2 प्लस 1/2 भने पछाडि 2 र 2 त लाइक फ्र्याक्सन भयो भनेको के भयो 1 ल अर्को क्वेसन छ नम्बर बी 4/5 टाइम्स 15/16 माइनस 1/3 यो भनेको के भयो त 15/16 होइन भने पछाडि 5 × 3 किनकि हामीले पहिला सुरुमा यसको काम गर्नुपर्छ त्यही भएर मैले यो पहिला मल्टिप्लाई गरेको है 3 अनि त्यस पछाडि 3 × 15/15 त होइन होला यो 16 हो है यस्तो चाहिँ हो है अनि 4 × 4 अनि यो भनेको कति आयो त 3/4 − 1/3 भनेको चाहिँ यिनीहरूको एल्सियम कति हुन्छ 12 हुन्छ 4 × 12 बनाउन टाइम्स 3 माइनस 1/3 × 4 × 4 9/12 − 4/12 भनेको कति हो 9 − 4/12 हो भनेको 5/12 इज आर रिक्वायर्ड एन्सर ल नम्बर सीमा जाउँ के भनेको छ 2 ⅓ प्लस 3 ⅓ टाइम्स 1/14 माइनस 2/3 भनेको के हुन्छ 2 ⅓ पहिला सुरुमा यसलाई इम्प्रपर फ्र्याक्सन बनाउने 3 × 2 + 1/2 टाइम्स 1/14 माइनस 2/3
अब यहाँ तपाईँहरूले अझै यसलाई हामीले पहिला सुरुमा बनाइहालौँ है. यो भनेको 7/2. अब हेर्नुहोस् त पहिला सुरुमा हामीले के को काम गरौँ, यसको काम गरौँ. 7 × 2 = 14 भने पछाडि हामीले यहाँ के लेख्न सकिन्छ त 5/2 प्लस अब यहाँनिर यो 2 र यो 2 लाई मल्टिप्लाई गर्दा के आउँछ 4 आउँछ 1/4 - 2/3 है. ए ठिक छ, यसरी हेरौँ है. त्यो 14 हो है. त्यहाँबाट आयो 2 + 1 गरेर 7/2. त्यहाँबाट आयो 1/14 त्यति नै छ के, त्यति नै रहेछ है. ल ठिक छ, यो भयो. अब हामीले पहिला के गर्नु पर्यो, पहिला सब्ट्र्याक्सन र एडिसनमा एडिसनको काम गर्नुपर्ने हुन्छ. भनेको कति आयो, यसको एलसिएम भनेको त 4 हो, भने चाहिँ 2 गर्नु पर्यो प्लस 1/4 - 2/3. अब यो भनेको 10/4 + 1/4 - 2/3 भने कति हो त 11/4 - 2/3. अब 4 र 3 एलसिएम कति 12 × 3/4 × 3 - 2/3 × 4 × 4 = 33/12 - 8/12 भनेको 33 - 8/12 भनेको कति भयो 33 मा 8 भनेको 15/2 = 25/12 भनेको तपाईँले के पनि लेख्न सक्नुहुन्छ त 2 होल 1/12 यो पनि लेख्न सकिन्छ है. ओ 2 होल 1/12 पनि लेख्न सकिन्छ. ल यो भइसके पछाडि अर्को क्वेसनमा जाउँ. अर्को क्वेसन हाम्रो के छ, अर्को क्वेसन छ क्वेसन नम्बर डी. के भनेको छ 1 होल 2/3 + 4/9 × 3/8 - 1/6. पहिला सुरुमा के को काम गर्नु पर्यो मल्टिप्लिकेसन. अब मल्टिप्लिकेसनमा के छ 4 × 2 = 8 × 3 × 3 = 9 भने पछाडि 1 होल 2/3 तपाईँहरूले के लेख्न सक्नुहुन्छ त 1 होल 2/3 भनेको 1 × 3 + 2/3 + 1/6 - 1/6. अब तपाईँहरूले यहाँनिर दुइटै एउटै देखेर सुरुमै काट्न पनि सक्नुहुन्छ है, जो चाहिँ हामीले गर्न पाइन्छ. एउटामा पोजिटिभ साइन छ, एउटामा नेगेटिभ साइन छ. भने पछाडि यो दुइटाले दिने भनेको के हो 1/6 1/6. एउटाले त्यही नम्बरलाई घटाउँदा के हुन्छ सधैँ 0 हुन्छ. भनेपछि यो डाइरेक्ट काटेर तपाईँहरूले यहाँबाट आयो 3 + 2 भनेको 5/3 इज आवर रिक्वायर्ड एन्सर. यसरी पनि लेख्न सकिन्छ है. ल यो क्वेसन पनि भइसके पछाडि अब हामी जान सक्छौँ हाम्रो नेक्स्ट क्वेसनमा. नेक्स्ट क्वेसन चाहिँ के छ, नेक्स्ट क्वेसन छ क्वेसन नम्बर ईमा चाहिँ हामीलाई के दिएको छ त भन्दाखेरि 3/4 × 2 होल 1/3 - 1/4 - 1/2 भनेको चाहिँ के हो त 3/4 × 2 × 3 + 1/3 - 1/4 - 1/2 भनेको 3/4 × 6 = 7/3 - 1/4. मैले यहाँनिर के गरेको छु त पहिला सुरुमा चाहिँ यो मिक्स नम्बरलाई मैले इम्प्रपर फ्र्याक्सन चाहिँ बनाउन खोजिरहेको छु है. ल यहाँनिर यसलाई मैले के गरेँ यहाँनिर गरेँ. त्यस पछाडि मेरो मल्टिप्लिकेसनको पाली आउँछ. मल्टिप्लिकेसनमा त अब यो रह्यो काट्न पाइयो, बाँकी रह्यो कति 7/4 - 1/4 - 1/2. पहिला सुरुमा यो सब्ट्र्याक्सनको काम गरौँ, किन भन्दा यिनीहरू लाइक टर्म छ. लाइक टर्ममा के हुन्छ 7 - 1 डाइरेक्ट गर्न पाइयो लाइक फ्र्याक्सन्समा. अब यो भनेको 6/4 - 1/2 हुन्छ. अब हामीलाई के थाहा छ त 2 × 3 = 2 भनेको 3/2 - 1/2. फेरि लाइक फ्र्याक्सन आयो 3 - 1/2 इज कति 2/2 भनेको 1 इज आवर रिक्वायर्ड एन्सर. के रहेछ त हाम्रो एन्सर 1 रहेछ. ल यो भइसके पछाडि हामी जान सक्छौँ हाम्रो अर्को क्वेसनमा. अर्को क्वेसन चाहिँ के छ, क्वेसन नम्बर एफमा छ है. के भनेको छ हामीलाई 4/5 / 8/15 × 1 होल 1/9 + 5/6 भनेको छ. अब यसलाई के गर्ने त भन्दाखेरि पहिला सुरुमा त हामीले मिक्स फ्र्याक्सनलाई इम्प्रपर फ्र्याक्सन बनाऊँ. यो भयो. अब यस पछाडि हामीले के गर्न सकिन्छ 4/5 / 8/15
टाइम्स 9 times 1 इज 9 अनि प्लस 1 इज 10/9 प्लस 5/6. अब पहिला सुरुमा हामीले डिभिजनको काम गर्नुपर्ने हुन्छ है. भनेको के भयो त रेसिप्रोकल गर्ने. रेसिप्रोकल केलाई गर्ने? रेसिप्रोकल डिवाइड भन्दा पछाडिकोलाई गर्ने. र डिभिजन साइन चाहिँ के हुन्छ? मल्टिप्लिकेसन हुन्छ. 15/8 गराएँ मैले टाइम्स 10 बाई 9 प्लस 5/6. अब यहाँनिर यो सबै मल्टिप्लिकेसनमा छ भने हामीले सबैबाट काट्न सकिन्छ. जस्तो 5 times 3 is 15, 3 times 3 is 9, 4 times 2 is 8, 2 times 5 is 10. अब यो भनेको के भयो? 5/3 + 5/6. यो दुइटामा हाम्रो एलसिएम के हुन्छ? 6 हुन्छ. 5/3 times 2, तल टाइम्स 2 गरेपछि माथि नै टाइम्स 2, 5/6 कति आयो? 10 + 5/6 भने कति हो? 15/6 भने कति हो? 3 times 2, 3 times 5, 5/2 यसलाई तपाईँहरूले 2 whole 1/2 पनि लेख्न सक्नुहुन्छ है. ल अर्को क्वेसन, अर्को क्वेसन छ क्वेसन नम्बर जी. के भनेको छ यहाँनिर? यहाँनिर 1 whole 3/4 times 9/14 प्लस 3/5 / 3/10. अब यो भनेको भए पछाडि हामीले के गर्ने भयौँ त पहिला सुरुमा त हामीले यो मिक्स नम्बरलाई नर्मल मिक्स फ्र्याक्सनलाई नर्मल फ्र्याक्सन बनाऊँ है, इम्प्रपर फ्र्याक्सन बनाऊँ. 14 + 3/5 / 3/10 भनेको के भयो? 7/4 times 9/14 + 3/5 / 3/10. अब हेर्नुहोस् त यति पार्टमा हेरौँ, यति पार्टमा हेर्दाखेरि चाहिँ हामीले त्यहाँनिर डिभाइड गरिरहेको छौँ भने के गर्नु पऱ्यो त त्यसलाई रेसिप्रोकल गर्नु पऱ्यो. रेसिप्रोकल गर्दाखेरि डिभिजनको साइन चाहिँ मल्टिप्लिकेसन हुन्छ र 10/3 लेख्नु पऱ्यो. 3 र 3 त गइहाल्यो. 5 times 2 is 10. यहाँ पनि 7 times 2 is यो भयो अनि 9/8 + 2 मात्र हो. ओ ल यो भनेको के भयो? यसलाई हामीले कस्तो पनि लेख्न सक्छौँ, कस्तो पनि बुझ्न सकिन्छ त यहाँनिर 9/2 / 1 पनि छ है भनेर पनि बुझ्न सकिन्छ किनकि यो त होल नम्बर हो. भने अब के गर्न पाइयो त 8 र 1 एलसिएम चाहिँ 8 हुन्छ. 1 लाई 8 बनाउन टाइम्स 8 भनेको के भयो? 9/8 + 16/8 भने कति हो त? 9 मा 16 जोड्दा 25/8 भनेको चाहिँ हाम्रो के भयो? रिक्वायर्ड एन्सर भयो. ल यस पछाडि हामी जान्छौँ क्वेसन नम्बर एचमा. क्वेसन नम्बर एचमा चाहिँ हामीलाई के दिएको छ? क्वेसन नम्बर एचमा 3/2 of 3/4 / 4 whole 1/2. अब हामीले आज योभन्दा माथि पढेको क्वेसनहरू सबै के थियो? योभन्दा अगाडि पढेको क्वेसनहरू चाहिँ सबै यतिमा नै घुमिरहेको थियौँ हामी है. हामीले ब्र्याकेटको र अफ अपरेसनको काम गरेको थिएनौँ तर यहाँनिर चाहिँ हामीलाई अफ अपरेसन दिएको छ. भने पछाडि पहिला सुरुमा हामीले यसलाई के गर्नुपर्ने हुन्छ? अफ अपरेसनमा काम गर्नुपर्ने हुन्छ. अफलाई तपाईँहरूले यहाँनिर मल्टिप्लाई साइन लगाउने बित्तिकै यसरी ब्र्याकेट राख्न नबिर्सिनु होला. किन भन्दा हामीले पहिला सुरुमा चाहिँ अफको काम गर्नुपर्ने हुन्छ. डिभिजन भन्दा पनि पहिला अफको काम गर्ने अनि यसलाई चाहिँ यो भयो है. अब हेर्नुहोस् है यो भनेको 9/8 / 4 times 2 9/2 जस्तो देखियो होइन. यो भनेको के हुन्छ? 9/8 रेसिप्रोकल गर्ने. 2/9 9 र 9 गयो 2 4. 1/4 इज आवर रिक्वायर्ड एन्सर. यस पछाडि हामी जान्छौँ नम्बर जीमा. नम्बर जीमा हामीलाई के सोधेको छ? नम्बर जीमा चाहिँ सरी एचआईमा है 5/6 of 3/4 / 7/8 times 1 whole 1/2 भनेको चाहिँ के हुने भयो त पहिला सुरुमा अफ अपरेसनको काम गर्ने. यसलाई कसरी गरिन्छ त यसलाई अफलाई मल्टिप्लिकेसन राख्ने बित्तिकै तपाईँहरूले यहाँनिर ब्र्याकेट राख्नुपर्ने हुन्छ है. डिभाइड बाई 7/8 times यो भनेको 1 times 2 + 1/2. अब के गर्न सकिन्छ त यो भनेको चाहिँ 3 times 2 is 6 भने पछाडि 5/8 / 7/8 times 3/2 यो भनेको के हुने भयो त 3/2 नै हो नि. 1 whole 1/2 हो. यो भनेको रेसिप्रोकल गर्दाखेरि
टाइम्स 8/7 यो र यो गयो टाइम्स 3/2 कति बाँकी रह्यो 5 × 3 15/14 इज आवर रिक्वायर्ड एन्सर जसलाई तपाईँहरूले के पनि लेख्न सक्नुहुन्छ 1 होल 1/14 पनि लेख्न सक्नुहुन्छ अब हामी जान्छौँ नम्बर जेमा जे नम्बरमा चाहिँ हामीलाई के सोधेको छ त 1/3 प्लस 7/9 डिभाइडेड बाई 7/10 टाइम्स 1 होल 1/4 अब तपाईँहरूले के गर्नु पर्यो पहिला सुरुमा हेरेर स्मल ब्रैकेट दिएको हुनाले ब्रैकेटभित्रको काम गर्नु पर्यो 1/3 प्लस 7/9 डिभाइडेड बाई 7/10 टाइम्स के हुने भयो त 1 × 4 + 1/4 1/3 + 7/9 / 7/10 × 5/4 भनेको के हुन्छ 5 × 2 = 10 भनेपछि 7/8 आयो है 1/3 प्लस 7/9 डिभाइड बाई 7/8 अब यसलाई तपाईँहरू रेसिपोकल गर्न सक्नुहुन्छ रेसिपोकल गर्दाखेरि के आयो 7/9 × 8/7 7 र 7 गयो के बाँकी रह्यो 1/3 प्लस 8/9 अब 3 र 9 एलसिएम त 9 हो भनेपछि टाइम्स 3 कति बाँकी रह्यो त 9 भनेको चाहिँ 3/9 प्लस 8/9 भनेको के हो 11/9 तपाईँहरूले के पनि लेख्न सक्नुहुन्छ 1 होल 2/11 पनि लेख्न सक्नुहुन्छ सरी 9 यो हाम्रो के हो रिक्वायर्ड एन्सर हो यो भइसके पछाडि हामी जान्छौँ नम्बर केमा के भनेको छ 3/4 माइनस 2/5 टाइम्स 1/4 डिभाइडेड बाई 13/15 अब यसको लागि के गर्ने यसको लागि पहिला सुरुमा त तपाईँहरूले ब्रैकेटमा जानु पर्यो ब्रैकेटको भित्र पनि हामीले बदमासलो लगाएको हुनाले हामीले यहाँनिर के देख्न सक्छौँ त मल्टिप्लिकेसनको काम पहिला गर्नुपर्ने देख्न सक्छौँ भनेको 3/4 2 × 2 = 4 भनेपछि माइनस 1/10 आयो डिभाइड बाई 13/15 अब 4 र 10 एलसिएम कति 20 भनेपछि 5/10 × 2 कति भयो त यो भनेको 15/20 − 2/20 डिभाइड बाई 13/15 भने कति हो त यो भनेको भयो 15 − 2 भनेको 13/20 डिभाइड बाई 13/15 भनेको चाहिँ के हो त रेसिपोकल गर्ने टाइम्स 15/13 5 × 3 = 5 × 4 3/4 चाहिँ हाम्रो के हो त एन्सर हो है ल यो भइसके पछाडि हामी जान्छौँ हाम्रो अर्को क्वेसनमा अर्को क्वेसन चाहिँ के भनेको छ अर्को क्वेसन छ क्वेसन नम्बर के एल नम्बरमा के दिएको छ एल नम्बरमा चाहिँ 2/3 प्लस 5/9 अफ 9/22 डिभाइडेड बाई 2/3 टाइम्स 4/5 माइनस 1/5 अब यसमा के गर्ने पहिला सुरुमा त हामीले ब्रैकेटको काम गर्नु पर्यो पहिला ब्रैकेट अनि त्यस पछाडि बल्ल अफ है ब्रैकेटको काम गर्नु पर्दाखेरि पहिला सुरुमा त एलसिएम हेर्नु पर्यो यो दुइटाको कति हुन्छ 9 हुन्छ टाइम्स 3 गर्दा 9 बन्छ अफ 9/22 डिभाइडेड बाई 2/3 टाइम्स 4/5 माइनस 1/5 भनेको के भयो त 6 + 5/9 अफ 9/22 डिभाइडेड बाई 2/3 टाइम्स 4/5 माइनस 1/3 भनेको के हुन्छ त अब हामीले यसमा यसको निकाल्दाखेरि के आयो 11/9 तर यहाँ त अफ छ अफलाई मैले मल्टिप्लाई राख्ने बित्तिकै के कुरा बिर्सिनु हुँदैन ब्रैकेट राख्न बिर्सिनु हुँदैन है 2/3 4/5 − 1/3 यो भनेको के भयो त यो भनेको भयो 9 र 9 गयो 11 × 2 = 22 1/2 / 2/3 टाइम्स 4/5 − 1/3 अब हेर्नुहोस् त अब हामीले डिभिजनको काम गर्नुपर्ने हुन्छ डिभिजनको काम गर्दाखेरि के हुन्छ 1/2 × 3/2 जस्तो भयो यो टाइम्स 4/5 भयो फेरि माइनस 1/3 अब 2 × 2 = 4 अनि 2 र 2 गयो के बाँकी रह्यो 3/5 − 1/3 3/5 − 1/3 लागि फेरि 5 र 3 एलसिएम 15 हुन्छ × 3 × 3 −1/3 × 5 × 5 कति भयो 9/15
5 by 15. That is 4 by 15 is our required answer. Proper fraction ma aaudho rai cha. La. Argo question ma jau hai da. Argo question ke cha? Hamle bhakhar kati number gareu? Question number L. L ma hamle kati nikalyau? Okay. Ekkai chhin hai. 9 yo ta 6 pa hunthyo ta hai. 6 huncha bhane ta yo bhaneko 2. 3 yo 5. 2 by 5 is our required answer hai. ल यो भइसकेपछि अब हामी जान्छौँ एलएम नम्बर एममा हेर्नुहोस् एम नम्बरमा वान होल वान बाई सिक्स डिभाइडेड बाई टू होल टू बाई थ्री माइनस वान होल थ्री बाई फोर प्लस वान बाई टू अनि टाइम्स 21 भनेको के गर्नु पऱ्यो त वान टाइम्स सिक्स प्लस वान बाई सिक्स डिभाइड बाई टू टाइम्स थ्री प्लस टू टाइम्स थ्री प्लस 2 by 3 minus 1 times 4 plus 3 by 4 plus 1 by 2 अनि times 4 by 21 भनेको के भयो त पहिला सुरुमा चाहिँ यो भनेको 7 by 6 divide by 2 3 6 7 8 by 3 minus 4 7 by 4 plus 1 by 2 times 4 by 21 अब के गर्ने पहिला सुरुमा ब्रैकेट भित्र को काम गर्नु पर्यो ब्रैकेट भित्र को काम गर्दा 7 by 6 divided by 8 by 3 minus 7 by 4 हैन त भने पछि हामीले एलसीएम 4 लिन सक्छौ कति भयो 7 by 6 divided by 8 by 3 minus 7 by 4 यो प्लस एकै ठाउँमा गरे अनि टाइम्स 4 by 21 यो भने के भयो त 7 by 6 डिवाइड बाइ 8 by 3 माइनस 9 by 4 अनि 9 by 4 भन्छ अब ब्रैकेट हटाइदिउँ टाइम्स 4 by 21 अब 3 र 4 को एलसीएम इज 12 भने पछि तपाईँहरूले यसलाई 9 by 3 times 4 times 4 minus 9 times 3 times 3 कति हुने भयो त यो भनेको 7 by 6 divide by 32 minus 27 by 12 times 4 by 21 भनेको 7 by 6 divide by 32 minus 27 भनेको जस्तो 5 जस्तो हुन्छ होला by 12 times 4 by 21 यो भनेको चाहिँ पहिला सुरुमा त हामीले डिभिजनको काम गर्नु पर्यो भनेको के भयो त 7 by 6 times 12 by 5 times 4 by 21 अब हेर्नुस् है 7 times 3 6 times 2 अनि यो भनेको कति हुँदैछ त 8 by 15 इज आवर रिक्वायर्ड आन्सर 8 by 15 आएको छ है एम नम्बरमा हामीले 8 by 15 एकछिन है यहाँनिर कति केही समस्या पो भएको हो कि जस्तो जस्तो लागिरहेको छ यो सानो भयो त्यही भएर त्यो 5 हो कि 3 हो एल नम्बरमा है सरी यो एम नम्बर हो एम 3 नै हो है अनि 1 बाई 2 अनि 4 बाई 21 नै हो नि होइन ओके एक्चुली यसलाई चेक गरौँ है यहाँनिर केही मिस्टेक पो भयो कि जस्तो लागिरहेको छ मलाई यो ठिक छ अनि 2 टाइम्स 3 प्लस 2 भनेको 8 हो त्यो पनि ठिक छ 1 टाइम्स 4 प्लस 3 भनेको 7 हो त्यो पनि ठिक छ 1 बाई 2 ठिक छ 4 त्यसरी यो भनेको आयो 7 बाई 6 यो भनेको चाहिँ आयो 8 बाई 3 यो भनेको चाहिँ आयो 7 बाई 4 र यो है 7 by 6 जस्ताको जस्तै 8 by 3 जस्ताको जस्तै 4 7 plus 2 9 by 4 है यो यहाँ आयो यतिसम्म सबै ठिक छ त्यस पछाडि हाम्रो के भयो 3 र 4 को 3 times 4 32 times 3 27 32 minus 27 भनेको नि 5 नै हो 5 by 12 7 र 6 4 र 21 अनि त्यस पछाडि मैले त्यसलाई रेसिप्रोकल गरेँ रेसिप्रोकल गर्दाखेरि यहाँनिर 5
सेवेन र थ्री त्यो गइहाल्यो अनि एट र मैले यहाँनिर फाइभलाई मल्टिप्लाई गरेँ भने पछाडि एट लाइक एकचोटि फेरि गरौँ है त त्यसलाई छोडौँ म यता तलपट्टि गरिदिन्छु है एम नम्बर वान होल वान बाई सिक्स डिभाइड बाई टू होल टू बाई थ्री माइनस वान होल थ्री बाई फोर प्लस वान बाई टू ए यहाँ माइनस रहेछ नि त अनि ए यहाँ माइनस नि गरेको छ त्यतिकै त मिस्टेक हुँदैन ल हेरौँ है त यस्तो वान होल वान बाई सिक्स वान टाइम्स सिक्स प्लस वान बाई सिक्स टू टाइम्स थ्री प्लस टू बाई थ्री वान टाइम्स फोर प्लस थ्री बाई फोर वान बाई टू सिक्स प्लस वान इज सेभेन बाई सिक्स अनि सिक्स प्लस टू इज एट बाई थ्री वान टाइम्स फोर सेभेन सेभेन बाई फोर प्लस वान बाई टू टाइम्स फोर बाई ट्वेन्टी वान भनेको के भयो त सेभेन बाई सिक्स डिभाइड बाई एट बाई थ्री माइनस कति भयो सेभेन प्लस टू टाइम्स टू वान सिक्स टू बाई फोर टाइम्स फोर बाई ट्वेन्टी वान सेभेन बाई सिक्स डिभाइड बाई एट बाई थ्री माइनस नाइन बाई फोर टाइम्स फोर बाई ट्वेन्टी वान अनि यो भनेको चाहिँ के थियो भन्दाखेरि फोर वान होल क्यानेराबाट आयो टू टू होल टू बाई थ्री अनि वान होल सरी टू होल टू बाई टू होल वान बाई फोर भनेपछि वान बाई फोर र यता टू बाई थ्रीको मात्र बाँकी भयो ओके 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 सेभेन बाई सिक्स डिभाइड बाई एट फोर हुनुपर्ने नाइन टाइम्स थ्री बाई फोर टाइम्स थ्री टाइम्स फोर बाई ट्वेन्टी वान सेभेन बाई सिक्स डिभाइड बाई थर्टी टू माइनस ट्वेन्टी सेभेन त त्यही त हो त थर्टी टू माइनस ट्वेन्टी सेभेन बाई टुवेल्भ सेभेन बाई सिक्स डिभाइड बाई फाइभ बाई टुवेल्भ यो हटाइदिउँ अनि त्यस पछाडि हामीले रेसिप्रोकल गर्नु पऱ्यो होइन त रेसिप्रोकल गर्दा सेभेन बाई सिक्स टाइम्स फोर टू अरू त केही बाँकी नै छैन थ्री एट बाई फिफ्टिन नै आयो है यो म एक्चुली चेक नै गर्छु यो ठिक छ है यो ठिक छ ल अर्को क्वेसनमा जाउँ एन नम्बर टू बाई थ्री अफ थ्री बाई फोर डिभाइड बाई फाइभ डिभाइड बाई फाइभ बाई थ्री अफ थ्री बाई थ्री होल थ्री बाई फाइभ माइनस थ्री बाई एट माइनस वान बाई फोर अब यहाँनिर हेरौँ यहाँनिर चाहिँ के छ त भन्दाखेरि पहिला सुरुमा त हामीले के हेर्नु पऱ्यो ब्र्याकेट योवाला ब्र्याकेट है यसको काम गरौँ यो दुइटामा के छ त हाम्रो एलसिएम एट छ टू बाई थ्री अफ थ्री बाई फोर डिभाइड बाई फाइभ डिभाइड बाई फाइभ बाई थ्री अफ थ्री होल थ्री बाई फाइभ माइनस थ्री बाई एट माइनस वान बाई फोर टाइम्स टू टाइम्स टू यो भनेको के हुन्छ त यो भनेको चाहिँ यो भनेको हुन्छ थ्री माइनस टू बाई एट यो भनेको कति भयो त यो भनेको भयो वान बाई एट होइन त ल वान बाई एट है यो भनेको भयो वान बाई एट मैले यत्तिकै लेखेँ अब वान बाई एट त भयो त्यस पछाडि हामीले हेर्नु पऱ्यो यति ब्र्याकेटमा यति ब्र्याकेटमा पनि पहिला सुरुमा ब्र्याकेटको कामभित्र के हुन्छ अफवाला काम गर्ने अफवाला काममा यति छ भने पछाडि यसलाई काम गर्नु पऱ्यो टू बाई थ्री टू बाई थ्री यो भयो जस्ताको तस्तै अनि त्यस पछाडि फाइभ हो त्यो फाइभ डिभाइड बाई फाइभ बाई थ्री अफलाई मल्टिप्लाई गर्ने बित्तिकै तपाईँहरूले के गर्नुपर्ने हुन्छ त सधैँ
ब्रैकेट से राखी हालने हाई 1/8. अब यो भनेको के भयो त 2/3 अफ 3/4 डिवाइड बाई 5/5. यो 5 र यो 5 त गइहाल्यो नि. अनि 3 × 5 = 15 प्लस 3 = 18 डिभाइडेड बाई 3 माइनस 1/8 ल यो भयो. अब फेरि 18/3 भनेको त 6 भयो नि त यहाँनिर. यो भनेको के रहेछ त 2/3 अफ 3/4 डिभाइड बाई 5/6. 5/6 मैले डाइरेक्ट यसरी 5/6 लेख्न पनि पाउँछु, तर हालको लागि त्यस्तो नगरौँ. मैले यहाँनिर डिभाइड बाई 1/1 थपिदिएँ दुइटैमा है. ल फ्रैक्सनमै जाउँ न. 2/3 अफ डिभाइड बाई अब रेसिप्रोकल गर्दाखेरि के आयो त 1/6 माइनस 1/8. अब अझै पनि हामीले त्यसै त्यही मल्टिप्लाईकै काम गर्नुपर्ने हुन्छ. डिभाइड बाई 5/6 माइनस 1/8. 6 र 8 एलसिएम भनेको 24 हुन्छ. 2/3 अफ 3/4 डिभाइड बाई 5 × 4/6 × 4 माइनस 1 × 3/8 × 3 भनेको 2/3 अफ 3/4 डिभाइड बाई 20/24 माइनस 3/24 इक्वल टु 2/3 अफ 3/4 डिभाइड बाई 17/24 है. 3 नै थियो त्यहाँ. ओके ल अब यो ब्रैकेट खोल्दाखेरि हामीले पहिला अफको काम गर्नु पर्यो. टाइम्स टू डिभाइड बाई 24 भनेको 1/2 डिभाइड बाई भनेको 1/2 × 24/17 12/17 इज आवर रिक्वायर्ड एन्सर. 12/17 चाहिँ हाम्रो के रहेछ त रिक्वायर एन्सर रहेछ. यसरी हामीले के गर्न सक्छौँ त सल्भ गर्न सक्छौँ. र यो सँगसँगै हाम्रो फ्र्याक्सनसँग रिलेटेड हाम्रो प्रब्लमहरू पनि सकिनै सकेको छ. र यस पछाडि हाम्रो टपिक रहेको छ डेसिमल्स. ल हामी डेसिमल्स हेरौँ है त. डेसिमल भनेको चाहिँ के हो त खासमा? डेसिमल भनेको चाहिँ यस्तो खालको फ्र्याक्सन हो है. यस्तो खालको फ्र्याक्सन जसमा चाहिँ हामीले जेनरल्ली डिनोमिनेटर 10 अथवा 10 को पावरमा राखिरहन्छौँ है. अब यस जस्तो 3/10, 9/100, 79/1000 भनेको यहाँनिर हामीले सबै के देखिरहेछौँ 10 को पावरमा देखिरहेछौँ डिनोमिनेटर. भन् फेरि यसको मतलब यो होइन कि 1/3 चाहिँ हामीले डेसिमल भन्न पाइँदैन, त्यस्तो होइन. यसलाई पनि हामीले डेसिमलको रूपमा देखाउन सकिन्छ. जस्तो यसलाई डेसिमलको रूपमा देखाउनु पऱ्यो भने हामीले के गर्नुपर्ने हुन्छ त, यसलाई डेसिमलमा देखाउनु पऱ्यो भने यो भनेको 33/100 जस्तो हुन्छ है. यस्तो हुन्छ 33/100 जस्तो हुन्छ है. अब यो चाहिँ कस्तो हो भन्दाखेरि हामीले कसरी हुन्छ यो तलपट्टि डिनोमिनेटरमा 10 अथवा 10 को पावरमा देखाइदियो बस त्यही डेसिमल हो. त्यसैलाई हामीले डेसिमलको रूपमा खेलाउन सक्छौँ है. ल अब यहाँनिर हामीले डेसिमललाई कसरी युज गरिन्छ भन्ने कुरा हेरौँ है. जस्तो 7.67 भन्यो अरे. अब योमा के हुन्छ? यो भनेको सधैँ होल पार्ट हुन्छ. होल पार्ट है. यो भनेको सधैँ केबाट आएको हुन्छ? फ्र्याक्सनलाई हामीले डेसिमलमा लगेको हुन्छौँ है. यो फ्र्याक्सनको पार्ट चाहिँ हामीले डेसिमलमा पाउँछौँ. जस्तो मिक्स्ड फ्र्याक्सन हुन्छ नि 2 whole 2/3. यो भन्नुको अर्थ चाहिँ खासमा के हुन्छ त 2 whole 2/3 पनि हेर्नुहोस् है. 2 whole 2/3 पनि यो भनेको 2 point यहाँ स्पेसलाई पोइन्ट मान्ने, अनि यो 2/3 भनेको चाहिँ 0.66 यो एउटालाई जोड्दाखेरि 2.66 चाहिँ हाम्रो आइरहेको हुन्छ 2 whole 2/3. हो यस्तो मिक्स नम्बरलाई नै हामीले के को रूपमा मिक्स नम्बरलाई पनि लिन सकियो. हुन त हामीले प्रपर फ्र्याक्सनलाई पनि लिन सक्छौँ. जे होस् तपाईँहरूलाई मिक्स फ्र्याक्सनबाट बुझ्न सजिलो हुन्छ भनेर मैले सुरुमा त्यो भने. तर फेरि यस के हुन्छ त हाम्रो प्रपर फ्र्याक्सनहरू पनि केमा देखाउन सकिन्छ त, प्रपर फ्र्याक्सनहरूलाई पनि हामीले डेसिमलमा चाहिँ देखाउन सकिन्छ है. यो होल पार्ट, यो फ्र्याक्सनबाट आएको पार्ट, र यो चाहिँ डेसिमल पोइन्ट है. र यसलाई प्रनाउन्स कसरी गर्ने? यसलाई प्रनाउन्स गर्दा
7.67 हामीले डेसिमल भन्दा पछाडीको नम्बरहरूलाई चाहिँ एउटा एउटा गरेर प्रनाउन्स गर्छौँ है, एउटा एउटा गरेर उच्चारण गर्छौँ ल। यो भयो, यो भइसके पछाडि अब तपाईँहरूलाई चाहिँ के सिकाउनु पऱ्यो त, कन्भर्जन अफ फ्र्याक्सन्स इन्टु डेसिमल्स चाहिँ सिकाउनु पऱ्यो सुरुमा। कन्भर्जन अफ फ्र्याक्सन्स इन्टु डेसिमल्स, यो हेरौँ है। जस्तो कुनै यसमा पनि विभिन्न छ, अब सुरुमा हामी के हेरौँ भन्दाखेरि 10 अथवा 10 पावरमा है, डिनोमिनेटर्स विथ 10 अर पावर अफ 10, कुनै पनि फ्र्याक्सनको हामीले जस्तो 7/10 अनि 73/100, 9/1000 होइन, अनि 17/10000 यस्तो। यो भनेको खासमा के हो, 10^1 हो, यो भनेको के हो, 10^2 हो, 10^3 हो, 10^4 यस्तोमा चाहिँ 10^को फर्ममा छ भने यसलाई हामीले सजिलैसँग डेसिमलमा लग्न सकिन्छ, र त्यसलाई लग्नको लागि हामीले के गर्नुपर्छ भन्ने कुरा चाहिँ अब हामी पढ्न गइरहेको छौँ। कहिल्यै पनि डेसिमलको यसरी तलपट्टि आयो अनि तल चाहिँ यस्तो छ भन्ने बित्तिकै कतिवटा जिरो छ हेर्ने, जस्तो 7 भनेको चाहिँ 07 पनि लेख्न पाइन्छ, 007 पनि लेख्न पाइन्छ, 00007 पनि लेख्न पाइन्छ, 0007 पनि लेख्न पाइन्छ, आफ्नो निड अनुसार हामीले अगाडि चाहिँ जिरो थप्दै जाँदाखेरि कहिले पनि होल पार्टमा फरक पर्दैन है। ल हेर्नुहोस् है, जस्तो 7 एउटा चाहिँ 7 यो भइहाल्यो, अनि फेरि तपाईँहरूलाई यस्तै सोचेर तपाईँहरूले फेरि 0.7 0.07 = 0.007 भन्नुभयो भने यो चाहिँ गलत हुन्छ। हामीले डेसिमल पोइन्टभन्दा पछाडि यो तपाईँहरूलाई अलिकति गाह्रो लाग्न पनि सक्छ कुरा, जस तपाईँहरूले पछि चाहिने भएको हुनाले मैले भनिदिइहालेँ, 0.7 भन्नु र 0.70 भन्नु, अथवा 0.700 भन्नु, अथवा 0.7000 भन्नु, यिनीहरू भनेको चाहिँ एउटै हुन्छ। हेर्नुहोस् है, तपाईँहरूले यहाँनिर कहाँनिर फरक भेट्नुहुन्छ भन्दाखेरि, यो डेसिमल पोइन्टभन्दा अगाडि छ भने यो चाहिने कुरा हो है, डेसिमल पोइन्टभन्दा अगाडि होल पार्टमा छ भने अगाडितिर जिरो थप्दा फरक पर्दैन, र डेसिमल पोइन्टभन्दा पछाडिको नम्बर छ भने पछाडितिर जिरो थप्दा फरक पर्दैन है। यो कुरा चाहिँ मैले किन भन्दैछु त भन्दाखेरि, हामीलाई यहाँनिर चाहिन्छ के, जस्तो 7 मैले के लेख्न सक्छु, 07/10 लेख्न सक्छु। मैले 07 किन लेखेको हो भन्दाखेरि, जस्तो यहाँनिर एउटा मात्र जिरो छ नि त, 10 एउटा मात्र जिरो छ भने पहिला सुरुमा 7 भनेको 7.0 हो भन्ने कुरा तपाईँहरूले जान्नुपर्छ, यहाँनिर पोइन्ट छ भन्ने बुझ्नुपर्छ है। अब के भयो, यो यहाँनिरको पोइन्ट चाहिँ एउटा डिजिट छ भने एक स्टेप अगाडि ल्याउने, एउटा जिरो एक स्टेप अगाडि, एउटा जिरो एक स्टेप अगाडि भनेको के भयो, 0.7 भयो होइन, यसरी बुझ्न सकिन्छ के। अब जस्तो यो 0.73 छ, 0.73 भनेको के भयो, 73.0 लेख्न पाइन्छ बाई 100। अब यो डेसिमल पोइन्टलाई तपाईँले के गर्न सक्नुहुन्छ, हामीसँग कतिवटा जिरो छ, एउटा दुईवटा जिरो छ, एक स्टेप अगाडि दुई स्टेप अगाडि भने पछाडि के हुने भयो त, यो भनेको पोइन्टलाई अगाडि सार्दा 0.73 पछाडिको जिरो लेख्दा पनि भयो नलेख्दा पनि फरक पर्दैन। अब बाई 100 त लेख्नु परेन किनकि त्यही 100 गर्दाखेरि नै दुई स्टेप अगाडि आएको हो है। अब अर्को छ, अर्को चाहिँ यहाँनिर 9 छ, यसलाई तपाईँहरूले 9.0 लेख्न त सक्नुहुन्छ, साथसाथै हामीले अगाडि पनि जिरो थप्न सक्छौँ यसमा है, जतिवटा जिरो थप्न पनि पाइन्छ। अब यो भनेको 9 भन्नु र यस्तो लेख्नु एउटै नै हो, यसमा 3 जिरो भएका कारणले हामीले एक स्टेप अगाडि दुई स्टेप अगाडि तिन स्टेप अगाडि ल्याउँदाखेरि यो के भन्दो रहेछ त, 0.0090 अथवा यो जिरो नलेख्दा पनि भयो है। अब अर्को छ हामीसँग 17/10000, यसमा चाहिँ के गर्छौँ, जस्तो हामीलाई यो भनेको 0000 यो नलेख्दा पनि हुन्छ, जो तपाईँले लेख्न मन छ भने लेख्दा पनि भयो, 17.0 जस्तो हो। अब यहाँनिर 4 जिरो छ भने 4 स्टेप अगाडि, 1, 2, 3, 4 छ भने एक स्टेप दुई स्टेप तिन स्टेप चार स्टेप अगाडि ल्याउँदा यो के हुन्छ, 1, 2, 3 अनि त्यस पछाडि पोइन्ट अनि 00 अनि 17। तपाईँले यो तिनवटा लेख्दिनँ म एउटा मात्रै लेख्छु भन्नुहुन्छ भने त्यो पनि पाउनुहुन्छ है। यसरी हामीले
के गर्छौं त कुनै पनि एउटा नम्बर छ भने त्यो नम्बरलाई डेसिमलमा कन्भर्ट गर्छौं, एकै फ्रैक्शनलाई पावर डिनोमिनेटरमा 10 अथवा 10 को पावरमा भएको नम्बरहरू छ भने त्यसलाई हामीले सजिलै केमा लग्न सक्छौं, त्यसलाई हामीले सजिलै केमा लग्न सक्छौं, सजिलै हामीले डेसिमलमा लग्न सक्छौं। र यही कुरालाई फेरि तपाईहरुले डिभिजन मेथडबाट पनि गर्न सक्नुहुन्छ। डिभिजन मेथडबाट गर्दाखेरि जस्तो 7/10 छ भने 7/10 भन्नुको अर्थ के हो, 7/10 हो। अब यो चाहिँ के हुन्छ, 10 ले त अब 7 लाई खादैन भने पहिला 0 राख्ने, 10 टाइम्स 0 इज 0, घटाउँदा आयो 7, अझै पनि कुरा मिल्दैन। यहाँ एउटा पॉइंट राख्नु भयो भने चाहिँ यहाँनेर जति एउटा 0 पनि थप्दै जान पाइन्छ, पछाडि चाहिए अनुसार 0 थप्न पाइन्छ। अहिले मलाई एउटा 0 चाहियो, अब 10 टाइम्स 7 इज 70, घटाउँदा कति भयो 0 आयो, भनेपछि हाम्रो आन्सर के भयो 0.7 भयो। यसरी नै 73/100 भनेको चाहिँ के होला त, टाइम्स 0 गर्यो भने 0 नै आयो, घटाउँदा आयो 73 है, अझै नै कुरा मिलेन। अब डेसिमल पॉइंट थप्नै पर्ने भयो भने पछि एउटा यो थप्ने बित्तिकै हामीले यहाँनिर यो राख्न सक्छौँ, एउटा 0 अथवा दुईटा 0 थप्न पनि पाइन्छ, मैले एउटा 0 थपेँ। टाइम्स 7 भनेको 700 हुन्छ, घटाउँदा आयो 30, अझै कुरा मिलेन। अब यहाँ त पहिले डेसिमल थपिसकेको छ भने 0 थप्न पाइन्छ। टाइम्स 3 भनेको कति हुन्छ, 300, घटाउँदा आयो 0, भनेपछि हाम्रो एन्सर 0.73 रहेछ। यसरी नै तपाईँहरूले यो दुईटाको पनि प्र्याक्टिस गर्नुहोला है। यो भयो, यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट टपिक, फ्र्याक्सन्स ह्याभिङ डिनोमिनेटर्स एनी अदर नेचुरल नम्बर है। अरू कुनै पनि नेचुरल नम्बर छ भने त्यस्तो बेलामा पनि हामीले त्यसलाई डेसिमलमा देखाउन सकिन्छ, जस्तो 3/4 अनि 3^2, 2^3, यिनीहरूमा हेर्नुहोस् त डिनोमिनेटर हाम्रो 10 त छैन नि त, अरू नै नम्बर छ नि त, तर यिनीहरूलाई पनि हामीले फ्र्याक्सन के अरे डेसिमलमा देखाउन सकिन्छ। कसरी, यो भनेको पनि त्यही यस्तै त हो नि होइन, यो 10 भयो भने चाहिँ सजिलो हुन्छ, 10 भयो भने सिधै गर्न सकिन्छ, 10 भएन भने चाहिँ यसरी गर्ने। के गर्न पर्यो त, पहिला सुरुमा त टाइम्स 0 गरेर यो के बनाउनु पर्यो 3, अब अझै काम बनेन भने यहाँनिर डेसिमल पोइन्ट राख्ने बित्तिकै तपाईँले के लेख्न सक्नुहुन्छ त, यहाँ 0 थप्न सक्नुहुन्छ। टाइम्स 7 भनेको कति हुन्छ, 28 हुन्छ, घटाउँदा आयो 2, अझै कुरा बनेन, अझै एउटा 0 थप्ने हो भने ठ्याक्कै कुरा बन्छ, घटाउँदा आयो, दिस इज आवर रिक्वायर्ड एन्सर। अब अर्को छ हामीसँग 3/1/2 भनेको के हो, 3 × 2 + 1/2 हो। अब यो भनेको के हो त, 7/2 हो, अब 7/2 कसरी देखाउने, 7/2, 2 × 3 = 6, घटाउँदा आयो 1, रिमाइन्डरमा आएर अड्कियो, एउटा डेसिमल थप्ने बित्तिकै यहाँनिर एउटा 0 थप्न पाइन्छ। अब 2 × 5 भनेको त कति हो, ठ्याक्कै 10 हो, घटाउँदा आयो 0, भनेपछि हाम्रो एन्सर के रहेछ, 3.5। अर्को हेर्नुहोस् जस्तो 2/1/3, 2/1/3 छ भने के गर्ने, यहाँनिर चाहिँ हामीले ऱ्यासनल नम्बरहरू पढ्दाखेरि एउटा एउटा भनेको थिएँ मैले रिकरिङ डेसिमल भनेर, हो त्यो कुरा ठ्याक्कै यहाँनिर हामीलाई लागु हुन्छ है, यो तपाईँहरूले आफैले बुझिहाल्नुहुन्छ एकछिनमा। 2/1/3 भनेको छ भने यो भनेको 2 × 3 + 1/3 भनेको 6, 7/3, 7/3 छ भने यसलाई के गर्ने त, 7/3 × 2 = 6, घटाउँदा आयो 1, अब 1 के गर्ने, यहाँ डेसिमल थप्ने बित्तिकै हामीले के गर्न सकिन्छ 0। अब मैले यहाँनिर 3 गर्दा 9 आउँछ, घटाउँदा आयो फेरि 1, फेरि 0 थपेँ, फेरि यहाँनिर 3 गरेर 9 बनाएँ, फेरि घटाउँदा 1 आउँछ, यस्तै हुँदै हुँदै जान्छ, यो कहिल्यै रोकिँदैन है। यो भनेको चाहिँ के भयो त, यो भनेको रिकरिङ डेसिमलहरू भयो है, यो तपाईँहरूले बुझि नै हाल्नुहुन्छ, मैले तपाईँहरूलाई यो इन्टेजर्स पढाउँदाखेरि पढाइसकेको छु। अब यो भइसके पछाडि हामी जान्छौँ हाम्रो अर्को टपिक, कन्भर्जन अफ डेसिमल्स इन्टु फ्र्याक्सन्स। फेरि डेसिमललाई हामीले फ्र्याक्सनमा पनि कन्भर्ट गर्न सकिने रहेछ। अब यो कसरी गर्ने, यो गर्नको लागि चाहिँ हामीले जस्तो एकदमै सजिलो कुरा छ है, 0.6 छ, 1.25 छ अनि 0.075 छ। अब हेर्नुहोस् है, कुनै पनि डेसिमल नम्बरलाई तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि, यो डेसिमल पोइन्ट यहाँ छ नि, यो छ भने
यो भनेको कसरी लेख्न सकिन्छ हामीले यसलाई यसलाई चाहिँ कति स्टेप पछाडी लग्यो भने चाहिँ हामीले ठ्याक्क सिक्स पाउँछौँ त यसलाई एक स्टेप पछाडि ल्याइयो भने त हाम्रो यहाँनिर डेसिमल पछाडिको त मतलब भएन नि त यो नम्बरबाट कट्ने भयो नि त यो डेसिमल यहाँबाट हराउने भयो नि त राइट साइडमा इन्डमा लगियो भने हराउने भयो कति स्टेप उता लग्नु पर्यो एउटा डिजिट उता एक स्टेप उता भने पछाडि हामीले वानको पछाडि एउटा जिरोले मल्टिप्लाई गऱ्यौँ भने 0.6 एउटा टेनले है यो मल्टिप्लिकेसनको कुरा ख्याल गर्नु होला है जतिवटा डिजिट छ वानको पछाडि त्यति नै जिरो राखेर अथवा टेनको पावर त्यति नै गरेर जतिवटा डेसिमल पछाडि डिजिट छ टेनको पावर त्यति नै मल्टिप्लाई गऱ्यौँ भने त्यो डेसिमल पोइन्ट त्यति नै पछाडि सर्छ तर यो भनेको त 0.6 हो तर यो भनेको त 6 हो दुईवटा त इक्वल होइन नि त भन्छ यहाँनिर कुरा बिग्रियो अब यसलाई मिलाउनको लागि मैले के गर्छु यसलाई डिवाइड बाई 10 पनि गर्छु किनकि यो भनेको त 1 आउँछ भनेको 0.6 नै हुन्छ नि त हो 0.6 नै हुन्छ तर हामीले ठ्याक्कै डेसिमल हटाउनको लागि र फ्र्याक्सनमा लैजानको लागि मात्र के गरेको हो त यहाँनिर टाइम्स 10 गरेको यो टाइम्स 10 गर्दाखेरि हामीले तल पनि टाइम्स 10 गर्नुपर्ने हुन्छ अब यति पार्टबाट हामीले के पायौँ 6 पायौँ बाई 10 भनेको कति हो त यो भनेको कति हो यो भनेको 3/5 इज आवर रिक्वायर्ड एन्सर अब यसलाई हेरौँ यसमा पनि त्यस्तै हो 1.25 यहाँनिर डेसिमल पछाडि कति डिजिट छ दुईवटा डिजिट छ भने तपाईँले के गर्नु पर्यो ठ्याक्कै वानको पछाडि दुईवटा जिरोले तल र माथि यसरी मल्टिप्लाई गर्ने अब दुईवटा डिजिट हुने बित्तिकै यो दुईवटा जिरोले यसरी पछाडि सार्छ यसलाई कति आयो 125/100 आयो अब 5 times 25 भयो 5 times 20 भयो यसलाई अझै मजाले भन्नुपर्दा 25 times 5 र 25 times 4 भन्न सकिन्छ होला 5/4 इज आवर रिक्वायर्ड एन्सर अब अर्को क्वेसन हेरौँ अर्को क्वेसन के छ जस्तो 0.075 डेसिमलको पछाडि कतिवटा डिजिट छ एउटा दुईवटा तिनवटा भने एकको पछाडि तिनवटा जिरोले तल र माथि यसरी मल्टिप्लाई गर्ने यो भनेको के भयो एक स्टेप दुई स्टेप तिन स्टेप सर्दाखेरि 0.075 भयो जसमा अगाडिको जिरोले मतलब गर्दैन तलपट्टि चाहिँ जे छ त्यही अब 5 times 15 5 times 200 अझै मजाले गर्नुपर्दाखेरि यो भनेको के हुन्छ त यो भनेको 3 times 5 र 40 times 5 भनेको 3/40 इज आवर रिक्वायर्ड एन्सर यसरी हामीले कन्भर्ट गर्न सक्छौँ है केही पनि गाह्रो हुँदैन यो तपाईँहरूले गर्दै जानुहोस् प्र्याक्टिस गर्दाखेरि आफै जानिन्छ है यो कुराहरू केही गाह्रो छैन अब हामी जान सक्छौँ हाम्रो नेक्स्ट एक्सर्साइजमा एक्सर्साइजको क्वेसनले चाहिँ के भन्छ त भन्दाखेरि फर्स्ट क्वेसन छ कन्भर्ट द फलोइङ फ्र्याक्सन्स इन्टु डेसिमल्स है के भनेको छ फर्स्ट क्वेसन छ क्वेसन नम्बर ए 9/10 9/100 र 6/1000 यसलाई डेसिमलमा लग्नको लागि 9 मैले 0.9 लेख्न सक्छु बाई 10 अब एउटा जिरोले भयो हुने बित्तिकै यहाँको डेसिमल पोइन्टलाई एक स्टेप अगाडि सार्दाखेरि 0.9 आउँछ त्यसै गरी 9/100 छ भने यसलाई मैले यहाँ तल दुईवटा जिरो भएको हुनाले है तल दुईवटा जिरो भएको हुनाले मैले 0.09 लेखेको तिनवटा जिरो हुन्थ्यो भने यो लेख्छु यो लेख्दा पनि फरक चाहिँ पर्दैन जतिवटा जिरो राख्दा नि फरक पर्दैन अगाडि है ल 100 दुईवटा जिरो छ भनेपछि यहाँ भएको पोइन्ट दुई स्टेप अगाडि सर्नु पऱ्यो कति आयो 0.09 आयो अब 6/1000 छ तिनवटा जिरो छ नि त यहाँ पनि मैले तिनवटा जिरो थप्छु यो भनेको 6 पोइन्ट अहिले यहाँ छ 1, 2, 3 छ भन्छ एक स्टेप दुई स्टेप तिन स्टेप अगाडि सार्दाखेरि यो 0.006 आउँछ है ल अर्को क्वेसन छ हामीसँग क्वेसन नम्बर बीमा 37/10 37/100 र 37/1000 भनेको के हुने भयो त 37/10 भन्ने बित्तिकै हेर्नुहोस् है डेसिमल अहिले यहाँ छ 37 पोइन्ट यहाँ छ अब 10 एउटा जिरो छ एक स्टेप अगाडि कति आयो 3.7 अनि 37/100 यहाँनिर दुईवटा जिरो छ भनेपछि एक स्टेप दुई स्टेप अगाडि ल्याउँदा कति आयो त 0.37
अनि 37/1000 तीनटा जीरो छ अब एक स्टेप दुई स्टेप यो भन्दा अगाडि त अर्को नम्बरै छैन भने जीरो राखेर तीन स्टेप पूरा गरिदिने कति आयो तीन स्टेपमा ल्याएर डेसिमल राख्ने 0.37 आयो अगाडि राख्ने नम्बर केही छैन जीरो राखिदिने सकियो है ल बी पछाडि हामी जाउँ नम्बर सीमा के भनेको छ 163/10 163/100 अनि 163/1000 के गर्ने त पहिला सुरुमा 163/10 यहाँनिर डेसिमल छ एउटा जिरो एक स्टेप अगाडि कति आयो 16.3 यसमा 163/100 दुईवटा जिरो भनेपछि यहाँ डेसिमल भएपछि दुई स्टेप अगाडि कति आयो 1.63 अनि एक दुई तिन तिनवटा जिरो 163/1000 तिनवटा थ्री एक स्टेप दुई स्टेप तिन स्टेप अगाडि त केही छैन राख्ने भने जेरो थपिदिने 163 यसरी हामीले सल्भ गर्न सक्छौँ अर्को क्वेसन छ 1/100 12/100 अनि 123/100 के गर्ने त पहिला सुरुमा 1 भने पछाडि दुईवटा जिरो भएको हुनाले हामीले एक स्टेप अब अगाडि राख्ने त केही छैन जिरो राखेर दुई स्टेप पुरा गर्ने दुई स्टेप पुरा हुने बित्तिकै अब अझै अगाडि राख्ने केही छैन यहाँनिर त पोइन्ट आउँछ पोइन्ट 0.1 त लेखियो अगाडि राख्नको लागि जिरो राखिदिने अब यहाँनिर दुईवटा जिरो छ भनेपछि यहाँनिर डेसिमल एक स्टेप दुई स्टेप अगाडि राख्ने केही नभएको हुनाले जिरो राखेँ मैले अनि पोइन्ट राखेर 1 2 अनि एक दुई दुईवटा जिरो एक स्टेप दुई स्टेप यहाँनिर अगाडि 1 छ भनेपछि 1.23 ठिक छ ठिक छ ए डी पछाडि हामी जान्छौँ क्वेसन नम्बर ईमा ईमा के भनेको छ 5/1 1 2 3 4 यस्तो भयो भने चाहिँ तपाईँले के गर्ने चारवटा जिरो छ नि त चारवटै जिरो बनाउने पहिला 5/ अब चारवटा जिरो भएको हुनाले चार स्टेप अगाडि यो पोइन्टबाट एक स्टेप दुई स्टेप तिन स्टेप चार स्टेप कति आयो 0.0005 अनि अर्को छ हामीसँग 51/1000 पछाडि एक दुई तिन तिनवटा जिरो छ भने पछाडि एक दुई तिन गरेँ मैले के भयो त यहाँ भएको डेसिमल पोइन्ट तिन स्टेप अगाडि एक स्टेप दुई स्टेप तिन स्टेप अगाडि सार्दा 0.051 ल यसरी नै तपाईँहरूले यो सल्भ गर्नु होला है यो केही पनि गाह्रो छैन यहाँ भएको क्वेसनहरू अब अर्को क्वेसन छ कन्भर्ट द फलोइङ फ्र्याक्सन्स इन्टु डेसिमल ल Following fractions into decimals. अब यो कसरी गर्ने जस्तो हामीसँग छ यहाँनिर 1/2 1/2 भन्नुको अर्थ के हो त 1/2 हो 2 × 0 = 0 घटाउँदा आयो 1 डेसिमल पोइन्ट राख्ने बित्तिकै त जिरो थप्न पाइन्छ 5 गर्दा 10 आयो घटाउँदा आयो 0 ल बी नम्बर 1/4 के भयो त यो भनेको 1/4 1/4 अब 4 भयो होइन भनेपछि 4 × 0 = 0 घटाउँदा आयो 1 अझै काम बनेन एउटा यो थप्ने बित्तिकै जिरो गर्न पाइयो 4 × 2 = 8 घटाउँदा आयो कति 2 अझै काम बनेन अझै एउटा जिरो थप्ने किनकि डेसिमल राखिसकेको छ नि त पोइन्ट राखिसकेको छ नि त अब 5 = 20 घटाउँदा आयो 0 ठिक छ ल सी नम्बर सी नम्बरमा 1/5 छ भने 1/5 अब हेर्नुहोस् त 0 × 0 घटाउँदा आयो 1 काम बनेन डेसिमल थप्ने बित्तिकै जिरो थप्न पाइन्छ 2 भनेको 10 हुन्छ घटाउँदा आयो 0 दिस इज आवर एन्सर सी पछाडि डीमा जाउँ डीमा के छ 3/4 3/4 हामीले के गर्न सक्छौँ 4 × 0 = 0 घटाउँदा आयो 3 अनि त्यस पछाडि यहाँनिर डेसिमल पोइन्ट थप्यो भने 0 थप्न पाइन्छ 7 भनेको कति हुन्छ 28 घटाउँदा आयो 2 अझै एउटा जिरो थप्यो भने 5 भनेको यो भयो है ल यस पछाडि अर्को हेरौँ डी पछाडि ई नम्बर 2/5 यो भनेको के भयो त 5 × 0 = 0 घटाउँदा आयो 2 डेसिमल थपेपछि 0 थप्न पाइयो 4 भनेको कति हुन्छ 20 हुन्छ
F number 3/5. 0 गर्दा 0 आयो, घटाउँदा आयो 3, डेसिमल राखेपछि 0 थप्न पाइन्छ, टाइम 6 भनेको 30 हुन्छ, घटाउँदा आयो 0. ल अर्को क्वेशन, अर्को क्वेशन छ F number पछाडी F G number. Five by eight times 0 is घटाउँ दायो 5, decimal थपेसी 0 थपन पाइयो, times 6 गरे बने गती आउँछ 48, घटाउँ दायो 2, अजे काम बने न, अजे वड़ा 0 थप्यो, times 2 गर्दा केरी आउँछ 16, घटाउँ दायो 4, अजे 0 थप्यो, times 5 is 7/16 पछाडी जाउँ हामी h नम्बरमा के भनेको छ 7/16 7/16 छ भने 7/16 16 टाइम्स 0 गर्दा खेरि 0 आयो घटाउँदा कति आयो 7 आयो एउटा 0 थपियो भने के हुन्छ त 16 टाइम्स यहाँ डेसिमल है 4 गर्दा खेरि 64 हुन्छ घटाउँदा आयो 6 अझै एउटा 0 थपियो भने 16 टाइम्स 48 टाइम्स 3 भनेको 48 हुन्छ घटाउँदा आयो 12 अझै काम भनेन अझै एउटा 0 थप्ने 16 टाइम्स 5 भनेको 86 भनेको 96 7 7 भनेको 112 हुन्छ कि 96 112 टाइम्स 7 भनेको 112 हुन्छ घटाउँदा आयो 8 एउटा 0 थपेर 5 गरे भने 80 आई नम्बरमा जाउँ आई नम्बरमा के छ 3/20 टाइम्स 0 गर्यो 0 घटाउँदा आयो 3 पॉइंट राख्दा खेरि 0 थप्न पाइयो टाइम्स 1 गर्दा 20 भयो घटाउँदा आयो 10 अनि त्यसपछि हामीले के गर्नु पर्यो त एउटा 0 अझै थप्नै पर्ने भयो 0 थप्दा 5 भनेको के हुन्छ के हुन्छ This is our required answer, right? 30 bio, 30 bada 1, and this is very 5. Na thik sa. This pasadi amizan sa amro orko question ma. Orko question sa ij. J number ma ke baneko sa 9/25 baneko. टाइम्स कति गर्न सकिन्छ डेसिमल थपेपछि 0 थप्न पाइयो टाइम्स 3 भनेको 75 हुन्छ घटाउँदा आयो 15 अनि एउटा 0 मैले यहाँ थप्न पाउँछु अनि टाइम्स 6 भनेको दिस इज आवर रिक्वायर्ड आन्सर जे पछाडि केमा जाउँ 13/40 टाइम्स 0 भनेको कति हुन्छ डेसिमल थपेपछि एउटा 0 टाइम्स 3 भनेको 120 घटाउँदा आयो 10 अझै एउटा 0 थपे टाइम्स 2 भनेको 80 घटाउँदा आयो 20 अझै एउटा 0 थपे टाइम्स 5 भनेको 200 दिस इज आवर रिक्वायर्ड आन्सर के पछाडि जाउँ हामी एल नम्बरमा 27/50 के भयो पहिला सुरुमा 0 गर्दा 0 अनि डेसिमल थपेपछि एउटा 0 थप्न पाइयो टाइम्स 5 भनेको 250 हुन्छ घटाउँदा आयो 20 अनि अझै एउटा 0 थपेर टाइम्स 4 भनेको चाहिँ 200 हुन्छ दिस इज आवर रिक्वायर्ड आन्सर L पछाडि हामी जान्छौं क्वेशन नम्बर M मा M मा चाहिँ हामीले के दिएको छ 1 whole 2/2 भनेको त अलिकति राम्रो भएन है यो चाहिँ मजा आएन है 1 whole 2/2 भनेको 2 नै हुन्छ कि जस्तो लाग्छ मलाई one whole 2/2 भन्दा नि 1/2 गरौं है यो अलिकति नमिले जस्तो लाग्यो मलाई त्यही भएर यो भनेको चाहिँ के हुन्छ त भने कति हो
3/2. अब 3/2 भनेको 2 टाइम्स 1 इज 2 घटाउँदा आयो 1 पॉइंट राख्ने बित्तिकै 0 थप्न पाइयो टाइम्स 5 भनेको 10 घटाउँदा आयो 0 m पछाडि जाउँ हामी n नम्बर 2 होल 3/4 भनेको के हुन्छ त यो भनेको 2 टाइम्स 4 प्लस 3/4 भनेको कति हो 8 प्लस 3 11/4 11/4 भन्ने बित्तिकै हामीले के गर्न सकियो त 11 डिवाइडेड बाइ 4 टाइम्स 2 इज 8 घटाउँदा आयो 3 डेसिमल थपेसी एउटा 0 थप्न पाइयो टाइम्स 7 इज 28 घटाउँदा आयो 2 एउटा 0 थपेर टाइम्स 5 गर्ने हो ठीक 20 घटाउँदा आयो 0 दिस इज आवर रिक्वायर्ड आन्सर n n पछाडी o 4 होल 2/5 छ भने देखि हामीले के गर्ने भयौ त 4 होल 2/5 हैन त 4 होल 2/5 भन्छ 4 टाइम्स इक्वल टु 22/5 5 टाइम्स 4 इज 20 घटाउँदा आयो 2 डेसिमल हालेपछि 0 थप्न पाइयो टाइम्स 5 इज 20 घटाउँदा आयो 0 यसरी नै हामीले सोल्व गर्न सक्छौँ है ल यो भइसकेपछि बाँकी प्रब्लमहरू तपाईँहरूले गर्नु होला पिक्युआर बाँकी छ तपाईँहरूले सल्भ गर्नु होला अब हामी जान्छौँ हाम्रो थर्ड क्वेसन के भनेको छ कन्भर्ट द फलोइङ डेसिमल्स इन्टु फ्रेक्सन्स एन्ड रिड्युस देम टु देयर लोएस्ट टर्म or express them in expressed in a in mixed numbers wherever necessary mixed number kema necessary huncha jab fraction improper auncha tetikhera hamile mixed fraction ko prayog garchau necessary la this the first question cha 0.002 के गर्ने पहिला सुरुमा 0.2 लाई हेरौँ 0.2 डेसिमल पछाडि एउटा डिजिट छ भने टाइम्स एउटा 0 अनि त्यसैले डिभाइड पनि भनेको के हुन्छ त भनेको माथिबाट चाहिँ आउँछ 0.2 सिधै ए के अरे 2 मात्र तलबाट आयो 10 2 टाइम्स 5 इज 10 1/5 अनि अर्को 0.02 दुईवटा डिजिट भएको हुनाले हामीले दुईवटा 0 थपेर त्यसैले डिभाइड गर्छौँ के भयो त 2/100 2 टाइम्स 1 2 टाइम्स 50 र 0.002 भनेको चाहिँ के भयो त 2 यसलाई मैले टाइम्स डेसिमल पछाडि तिनवटा डिजिट भएको हुनाले है तिनवटा 0 थपेँ भनेको 2/500 ल यस पछाडि अर्को छ नम्बर बीमा 0.4 अनि 0.04 अनि 0.004 जुन चाहिँ तपाईँहरूलाई होमवर्क है यो तपाईँहरूले गर्नु होला र अर्को 0.5 0.005 अनि 0.005 यो पनि तपाईँहरूलाई होमवर्क अनि त्यस पछाडि म गएँ डी नम्बरमा 1.5 0.15 अनि 0.015 ल जस्तो 1.5 छ भने यसलाई डेसिमल पछाडि एउटा डिजिट भएको हुनाले टाइम्स एउटा 0 पछाडि यो भनेको 15/10 5 × 2 5 × 3 3/5 इज आवर रिक्वायर्ड 3/2 इज आवर रिक्वायर्ड एन्सर त्यसै गरी 0. कति छ त्यो ल त्यसलाई हेरौँ है 0.15 डेसिमलको पछाडि दुईवटा डिजिट भन्ने बित्तिकै दुईवटा 0 डिभाइड बाई दुईवटा 0 गर्दाखेरि कति आयो गर्दाखेरि 15/100 5 × 3 5 × 20 दिस इज 3/20 त्यसै गरी 0.015 डेसिमल पछाडि तिनवटा डिजिट भएको हुनाले तिनवटा डिजिटलाई मैले यहाँ थपेँ अब यो भनेको के हुन्छ त यो भनेको जस्तो 1/5 × 3 × 200 कति आयो दिस इज आवर रिक्वायर एन्सर है ल अर्को हामी जान्छौँ हामी क्वेसन नम्बर ईमा 12.5 1.25 अनि
0.125 लाई हेर्ने हो भने के छ त यहाँ डेसिमल पछाडि एउटा डिजिट भएको हुनाले टाइम्स 10 बाइ 10 गरौँ यो भनेको 125 बाइ 10 हुन्छ यो भनेको 5 टाइम्स 25 र 5 टाइम्स 2 अब यो कस्तो यहाँनिर योभन्दा माथि यस्तो केस आएको थिएन यहाँ नै आयो यस्तो केस यो भनेको चाहिँ इम्प्रपर फ्र्याक्सन हो भने पछाडि के गर्नुपर्छ 25 होल टाइम्स 12 इज 24 घटाउँदा आयो 1 भने पछाडि के गर्ने त के गर्ने यसलाई 2 होल 1 बाई 12 गर्ने 2 यहाँ आयो 12 यहाँ आयो र 1 चाहिँ यहाँ आयो है यसरी गरेको है ल अब हामी जान्छौँ हाम्रो अर्कोमा अर्को चाहिँ के छ अर्को छ 1.25 1 को के अरे पोइन्ट को पछाडि दुईवटा डिजिट भएको हुनाले दुईवटा जिरो भनेको कति हो त 5 by 4 टाइम्स 1 अनि 4 घटाउँदा आयो 1 अब यो 4 चाहिँ मैले यहाँ अगाडि लेख्छु यो 1 चाहिँ मैले यहाँ तल लेख्छु अनि यो 1 चाहिँ मैले माथि लेख्छु है 4 होल होइन यहाँ 1 हो यहाँ 4 है यस्तो है यो भयो ई पछाडि एफ ए अर्को पनि रहेछ त 0.125 तिनवटा डिजिट तिनवटा जिरो 125 by 5 times 200 5 times 2 25 times 5 5 times 5 5 times 40 अनि यो 25 टाइम्स 8 हो नि त सिधै है ओके वेट अ मिनेट 1.25 हो र 1/8 हुँदो रहेछ 25 टाइम्स 8 इज 200 है 1/8 हो र ठिक छ ल अर्को क्वेसन छ हामीसँग यहाँनिर अर्को क्वेसन तपाईँहरूलाई होमवर्क यदि चाहिँ तपाईँहरूलाई होमवर्क भयो अब त्यस पछाडि जान्छौँ हामी क्वेसन नम्बर 4 के भनेको छ 25% मिन्स 25/100 इक्वल टु 0.25 है एक्सप्रेस दिस पर्सेन्ट्स इन्टु डेसिमल्स एमा छ 2% 2% भनेको के हो रे 2% भनेको सधैँ डिभाइड बाई 100 हो है 2 times 1 50 बी नम्बरमा 3% 3% भनेको के हो पर्सेन्ट भनेको सधैँ डिभाइड बाई 100 भन्ने बुझ्ने है डिभाइड बाई 100 यसलाई केही गर्न सकिँदैन सीमा 15% भनेको के हो त 15% 5 times 3 5 times 20 डी 36% भनेको के भयो त 36 divided by 100 9 times 4 25 times 4 ई नम्बरमा 64% भनेको के भयो त यो भनेको 16 times 4 र 25 times 4 त्यस पछाडि अर्को क्वेसन छ एफ नम्बरमा 95% भनेको के हो त 95/100 भनेको 19 times 5 20 times 5 9/20 यसरी सल्भ गर्न सक्छौँ है ल